दर्शकबिन उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँ आउने विद्यार्थीहरु विशेष गरी छात्रावासमा बस्ने गर्नुहुन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका छात्रावासहरुलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि महानगरपालिकाले मापदण्ड अनुरूप अब सञ्चालन गर्ने नीति ल्याएको छ। छात्रावासहरुलाई सुरक्षित र मर्यादित बन्नको लागि काठमाडौँ महानगरपालिकाले कार्यविधि ल्याएको छ र सोही अनुरूप कडाई गर्ने पनि लक्ष्य लिएको छ। यो प्रसंग अबको पालोमा। यी दृश्य हुन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भइरहेका होस्टलहरूको। होस्टलमा विभिन्न जिल्लाका विद्यार्थीहरू बस्छन्, जसमध्ये यी हुन् बर्दियाकी 24 वर्षीया अनिसा सुवेदी। उनी होस्टलमा बस्न थालेको करिब 5 वर्ष भयो। नराम्रो त त्यस्तो अब कहिलेकाहीँ सामान्य सानोतिनो प्रब्लम त आइहाल्छ होइन, त्यस्तो नराम्रो ठुलो प्रब्लम त केही पनि छैन। अब मेन प्रब्लम भनेको त डेली कन्जम्सन लाइक खाना हो। म योभन्दा पहिला पनि 2-3 होस्टेल छोडेर आएको हो। त्यो होस्टेलमा चाहिँ मलाई समस्या भनेको खाना र पानीको भइरहेको हो, त्यो समस्या चाहिँ यहाँ छैन। बस्नलाई अब पढ्ने वातावरण पनि राम्रो छैन। उनी बिबिएस अध्ययन गर्नुका साथै आयोगको तयारी पनि गर्छिन्। यसका लागि होस्टल निकै उपयुक्त भएको उनको भनाइ छ। बिहानको कलेज हुन्छ हाम्रो होइन, अब कलेज मात्रै अब बिबिएस मात्रै पढ्न नभएर आएको पनि तयारी गर्नलाई बसेको हो नि त म त। अनि त्यो भएर चाहिँ अब उताबाट कलेजबाट आउने बित्तिकै तातो तातो खाना पाइयो। अब रुममा त्यो सुविधा छैन, हुँदैन नि त एक्लै बसेपछि। आऊ पकाऊ खाऊ ज्या हुन्छ भाँडामा छ, त्यो चाहिँ सुविधा छ। पढ्नको लागि त राम्रो छ जे होस्। कक्षा 10 अर्थात् एसइई उत्तीर्ण गरेर होस् या प्लस टू, प्राय विद्यार्थीहरू उच्च शिक्षाका लागि काठमाडौँ आउने गर्छन्। काठमाडौँमा आफ्नो घर तथा आफन्त नभएकाले उनीहरूको रोजाई होस्टल हुन्छ। उसो त बाहालमा बस्ने पनि विद्यार्थीहरूको विकल्प हो, तर कोठा खोज्ने तथा पानीको समस्याका कारण धेरै विद्यार्थीको रोजाई होस्टल नै हुन्छ। होस्टलमा सबै सुविधाको व्यवस्था हुन्छ। होस्टेल चाहिँ मलाई एकदम बेस्ट लागेको छ होइन, खाना यताउति टाइम टेबल सब ठिक छ। होस्टेल वार्डन पनि राम्रो नै लाग्छ होइन, त्यस्तो केही छैन। हाम्रो त्यस्तो समस्या त केही पनि छैन। होस्टेलको अङ्कल आन्टी पनि त्यस्तै हो, घर जस्तै फ्यामिली जस्तो हुनुहुन्छ। सबै प्रब्लमहरू सेयर गरिन्छ, त्यस्तो चाहिँ केही पनि छैन। काठमाडौँमा होस्टेलको कमी छैन, विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र। वडा नम्बर 29 राजधानीको मुटुभन्दा फरक पर्दैन। अनामनगर, बाग बजार, टिल्ली बजार, मैतीदेवी लगायतका क्षेत्रमा होस्टल पाइले पछि भेटिन्छन्। अब आफू खुसी सञ्चालन भइरहेका होस्टल तथा सञ्चालनमा आउने होस्टल व्यवसायीलाई महानगरले निगरानीमा लिएको छ। अर्थात् महानगर क्षेत्रभित्र होस्टल सञ्चालन गर्न व्यवसायीहरूले महानगरसँग स्वीकृति लिनुपर्नेछ। वडा नम्बर 29 वडा अध्यक्ष कुष्ठकालका अनुसार बहालकरका सम्बन्धमा अनुगमन गर्ने समयमा धेरै होस्टलहरू वडामा दर्ता भएको छैनन्। अझ यस विषयलाई प्रभावकारी रूपमा लागू गर्न अनुगमन गरिने अध्यक्ष ढकालले जानकारी दिनुभयो। वडा नम्बर 29 बहालकरको पनि त्यति नै समस्या रहेको उहाँको भनाइ छ। महानगरपालिकाले नै अहिले राजस्व उठाउनको लागि भनेर बहालकर मान्छेले तिरेछ कि छैन, सम्पत्ति कर तिरेछ कि छैन भनेर हामीले टोली पठाएको छौँ। अब अस्ति चाहिँ अब एक महिनामा हामीले सबै भ्याएको छैनौँ, अब फेरि यो साउनपछि हामी फेरि पठाउँछौँ। नेपाली जुन हाम्रा 29 जनता जो होस्टेलमा घरपट्टि छ नि, घरपट्टि जुन होस्टेल जुन घरमा बसेको छ त्यो मान्छेले करमा आबद्ध हुन चाहनुहुन्छ कि, अनि त्यसले गर्दाखेरि होस्टेललाई चाहिँ दर्ता चाहिएको छ। तर जुन घरपट्टि जुन घरवाला मान्छे चाहिँ यो करमा आबद्ध हुनै चाहनुहुन्न कि, समस्या त्यहाँनिर पऱ्यो। बहालकर स्वयं घरधनीले नै तिर्नुपर्ने हुन्छ, तर घरधनीहरूले बहालकर छल्न बहाल सम्झौता गर्दा कम भाडा दरमा गर्ने कारणले समस्या भएको वडा अध्यक्ष ढकालको भनाइ छ। निगरानी अब यस्तो नि, अब उहाँहरू बाल तिर्नुहुन्छ 1,40,000, यहाँ वडामा 20,000 भनेर दर्ता गरेको छ बालको, हामीले निगरानी गरे के। महानगर क्षेत्रभित्र रहेका होस्टलहरूको व्यवस्थापनका लागि महानगरपालिकाले छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 कानुन ल्याएको छ। काठमाडौँ महानगरपालिका कानुन तथा मानवाधिकार विभागका प्रमुख बसन्त आचार्यले छात्रावासलाई व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाउने उद्देश्यले मापदण्ड ल्याइएको बताउनुभयो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र व्यावसायिक रूपमा धेरै
ठाउँमा होस्टलहरू सञ्चालन गरिरहेको र होस्टेललाई नियमन गर्ने, होस्टेललाई व्यवस्थापन गर्ने र होस्टेलले पनि पालना गर्नुपर्ने शर्तहरू, त्यसका दायित्वहरू, त्यसका कर्तव्यहरू र त्यो सम्बन्धी उजुरीहरू आयो भने उजुरी सुन्ने तौर तरिकाको बारेमा कानुनी प्रबन्ध गरिएको देखिएन। नदेखेपछि धेरै होस्टेल व्यवसायीहरूले र छिमेकी होस्टेल सञ्चालन गरेको स्थानमा छिमेकी व्यक्तिहरू जसले चाहिँ आफूलाई होस्टेल सञ्चालनबाट चाहिँ केही समस्या परेको पनि उहाँहरूले चाहिँ महसुस गर्नुभएपछि महानगरपालिकालाई यो सम्बन्धी कानुन बनाउनको निम्ति अनुरोध भएर आएको अवस्थामा महानगरपालिकाले यस विषयमा वृहत रूपमा छलफल गरेर यो व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति होस्टेल व्यवसायसँग सम्बद्ध व्यक्तिहरूको समेत परामर्शमा उहाँहरूसँग समेत गरेको छलफल, सरकारवालाहरूसँग गरेको अन्तर्क्रिया समेतका आधारमा हामीले एउटा चाहिँ होस्टेल व्यवसाय सञ्चालन सम्बन्धी एउटा मापदण्ड 2080 नगर कार्यपालिकाले स्वीकृत गरेपछि स्थानीय राजपत्रमा प्रकाशित भएर जारी भएको छ। अब यो कार्यान्वयनको चरणमा अगाडि बढ्दैछ। काठमाडौँ महानगरपालिका छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 को सम्पूर्ण पूर्वाधारको काम सम्पन्न पश्चात साउन महिनाभित्र कार्यान्वयनमा आउने प्रमुख आचार्यले जानकारी दिनुभयो। कानुन त अब स्वीकृत भएको मितिबाट लागू भइसक्यो। हामीलाई राजपत्र निकाल्नलाई हप्ता 10 दिन लागेको थियो। करिब करिब असारको 12-15 यो राजपत्र आइसकेको छ। हामीले वेबसाइटमा अपलोड पनि गरिसक्यौँ। कार्यान्वयनमा त आइसक्यो कानुन, तर यो अनुगमन समितिहरूको गठन भएर यसले चाहिँ व्यवस्थित रूपमा केही कागजातहरू, केही प्रमाणपत्रहरू पनि छपाई गर्नुपर्ने हुन्छ। त्यसको पूर्वाधारहरू तयार गरिसकेपछि यसले चाहिँ नि मलाई लाग्छ यो साउन महिनाभित्रैमा यो सबै डकुमेन्टेसन गर्ने र कमिटीहरू गठन गर्ने कामहरू सम्पन्न भएर यो चाहिँ नि कार्यान्वयनमा आउँछ। महानगरको शिक्षा विभागमा होस्टल व्यवसाय दर्ता गर्नुपर्नेछ, तर हालसम्म महानगरमा होस्टल व्यवसाय भनेर दर्ता नभएको प्रमुख आचार्यले बताउनुभयो। होस्टेलहरू महानगरमा दर्ता भएका छैनन्। व्यवसाय कर तिर्ने हिसाबले, कर तिर्ने हिसाबले उहाँहरू ओडामा गएर व्यवसाय कर तिरेको चाहिँ हुनसक्छ, तर होस्टेलै सञ्चालन गर्नको निम्ति तोकिएका मापदण्डहरू पुरा गरेर चाहिँ दर्ता भएको छैन। र हामीले पहिलोचोटि कानुन बनाए हुनाले महानगरपालिकाले होस्टेल दर्ता गर्न आऊ भनेर सूचना जारी गरेका पनि छैन, र उहाँहरू स्वस्फूर्त रूपमा आफ्नो व्यवसायहरू दर्ता चाहिँ अब घरेलुमा गर्नुभयो होला, कसैले कसैले कम्पनीमा गर्नुभयो होला, जहाँ गरे पनि महानगरपालिकाको ओडामा चाहिँ व्यवसाय कर चाहिँ तिरिरहनु भएको हुनसक्छ। सबै व्यवसायीहरूले तिर्नुपर्ने हुन्छ कर, त्यो चाहिँ अनुमति लिने, इजाजत लिने र मापदण्ड पुरा गर्ने भन्दा पनि म यो क्षेत्रमा व्यवसाय गरेर बसेका छु, म व्यवसाय कर तिर्न चाहन्छु भन्ने करदाताले गर तिर्ने विषय हो। कर तिर्नु र व्यवसाय सञ्चालन गर्नलाई अनुमति लिनु भन्ने चाहिँ फरक विषय हो। यस किसिमका समस्या समाधान गर्न महानगरले होस्टलहरूलाई निगरानी गर्न लागेको हो। यसअघि होस्टल व्यवसाय सरकारको नजरमा पर्न सकेको थिएन। स्थानीय सरकार आइसकेपछि महानगरले निश्चित मापदण्ड बनाएर होस्टल व्यवसायलाई करको दायरामा ल्याउनेछ। यस कार्यलाई आफूहरूले सकारात्मक रूपमा लिएको नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्लाका अध्यक्ष राजु भुजेलले बताउनुभयो। राम्रो कुरा हो यो, अहिलेसम्म होस्टल व्यवसायलाई सरकारले नचिनेको अवस्था थियो, होइन, एउटा मापदण्ड थिएन होस्टल व्यवसायहरूको लागि। त्यो हिसाबले महानगरले जुन मापदण्ड ल्याएर कानुनी रूपमा दर्ता प्रक्रिया दर्ता गरेरै व्यवसाय गर्नुपर्छ भन्ने एउटा हिसाबले मापदण्ड लिएर आउनुभयो, त्यो राम्रो कुरा हो। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार नेपाल होस्टल एसोसिएसनमा करिब 300 होस्टल व्यवसायीहरू आबद्ध रहेका छन्। काठमाडौँ महानगर क्षेत्रभित्र सयौँको संख्यामा होस्टल व्यवसायहरू रहेका छन्। अधिकांश होस्टल दर्ता प्रक्रियाबाटै सञ्चालन भइरहेको उहाँको दावी छ। महानगरको यस कदमले दर्ता भएका र आफू खुसी सञ्चालन भएका होस्टलहरू पनि कानुनी दायरामा आउने उहाँको भनाइ छ। कानुनी रूपमा सञ्चालन रहेका होस्टल व्यवसायीहरूले बहालकरको समस्या भोगिरहेको उहाँले बताउनुभयो। अब मापदण्ड अनुसार हामीले चल्नलाई अलिकति व्यवसायहरूले चाहिँ अलिकति समस्या केमा छ भन्नुहुन्छ भने अहिले बहालकरकोमा समस्या देखिएको छ। व्यवसायहरूलाई अलिकति बहालकरको समस्या छ। बहालकर कस्तो समस्या छ भने हाम्रो व्यवसायहरू व्यवसाय गर्नलाई घर लिन जानुहुन्छ, अनि घर लिन जाँदाखेरि घरबेटीहरूले बहालकर तिर्नुहुन्छ भने दिन्छु, न त है बालकर तिर्ने व्यक्तिलाई घर दिन्छु भनेर भनिदिनुहुन्छ। अनि व्यवसायहरूले अब व्यवसाय गर्नु छ
तर घरवालाले घरबेटीले त्यो भनेपछि अब सोच्नुहुन्छ बहाल गरेर यही समेत तिर्छु भनेर घर लिनुहुन्छ, तर पछि त्यही समस्याले गर्दा विवाद घरबेटी र व्यवसाय बिचमा विवाद आउँछ। छात्र छात्राहरू तथा सञ्चालकको अधिकतम हितलाई सुनिश्चित गर्न तथा छात्रावास व्यवसायको हकित र पेसागत मर्यादा कायम गर्न गराउन वाचनीय भएकाले स्थानीय सरकार ऐन 2074 को दफा 11(2) खण्ड ज र दफा 102(2) व्यवस्था समेतलाई आधार मानी काठमाडौँ महानगरपालिका प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 4 नगर कार्यपालिकाले छात्रावास होस्टल सञ्चालन सम्बन्धी मापदण्ड 2080 बनाएको हो। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 र पुनः प्रसारण 10:00 हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।